हामीले चाहिँ अब हाम्रो बादल भन्जाकोमा हामी चाहिँ सर्भिसिङको लागि जाँदै छौँ है। बाटो यस्तै छ, कस्तो कराएको, हर्न लाउनै नपर्ने। यहाँनिर चाहिँ बागमती को फोहोरहरू चाहिँ यहाँ सङ्कलन गरेर चाहिँ नि यहाँनिर मल बनाउँछ कि यो ठाउँ। वाउ, गाडी सही हो, सही हो। यस्तो भिड छ क्या यहाँ, यस्तो भिड छ। गौशाला, गौशालाको बस स्ट्यान्डमा आइसकेको छौँ हामी। किन हरन असाध्य हरन पुग्ने के, ओके। गौशालाबाट हामी फेरि छड्किरहेछौँ यता। है पुलिसजी नमस्कार। तेरो भन्दा नि पुरानो बाइक किनेछ तैँले, त्यतिखेर इच्छा गरेको बेला के बाइक पऱ्यो होइन? कति राम्रो रुख हो यो रामा, साह्रै करायो तेरो बाइक। खेट बनाउनु पर्छ यता, सिंह दरबार खेटमा आइपुगेको छौँ हामी। त लगभग बादलको वर्कसपमा आइपुग्न आँटेको छौँ, माइती मण्डलामा उसको भान्जा हो नि त, भान्जा भान्जालाई हामी भन्ने नि त, भान्जाले मामालाई राम्रो काम गरिहाल्छ नि, यो त हामीलाई पुरा विश्वास छ। त्यही भएर हामी भान्जाकोमा डोडिरहेछौँ के, तर भान्जाले त्यस्तो नराम्रो पनि छैन, हाम्रो मात्रै गर्छ भन्ने कुरो पनि होइन, सबैको राम्रै काम गर्छ क्या उहाँको। यस्तो चलेछ, यस्तो चलेछ यता। हामी सिंहदरबार गेट कम्पाउन्ड लाउँदैछौँ, लगभग लगभग हामी चाहिँ माइती मण्डलमा आइपुग्यो। अब हामी आइपुग्नु लागि ल भान्जाकोमा जानुपर्छ होइन। हामी लगभग आइसक्यो, कहाँ हो यहाँबाट होइन, घुमा घुमा। राइडर सुमित र सुमित शेर्पा, हामी वर्कसपमा छिर्दैछौँ, हामी बादल भान्जाकोमा हामी छिर्दैछौँ। ओके ल, न्यू आइपुग्यो बादल भान्जाको वर्कसपमा होइन। ए भान्जी नमस्कार, मलाई चिन्नुभयो? खै त बादल भान्जा चाहिँ चिया हाल्यौ, कुन त खाने भने खाउँ। भान्जाले अब चिया दिने भनेपछि त हामी किन छोड्नु त, चिया खाउनु पर्छ, लिनु लि ल। हाम्रो भान्जाले चाहिँ चिया पनि व्यवस्था गरिदिएको छ हामीलाई। यहाँ चाहिँ हाम्रो बादल भान्जाको वर्कसप हो है। यो चाहिँ हाम्रो केमा पर्छ भनेदेखि नै माइती मण्डलामा छ चोक चाहिँ है, माइती मण्डलको चोक उहाँको। यहाँनिर तपाईँहरू आउँदा पनि हुन्छ एकदम सस्तो मस्तोमा। यहाँ उहाँको चाहिँ काउन्टर पऱ्यो। अनि भान्जा यता भन्नु, अनि तपाईँको कतिजना स्टाफहरू छ अहिले? तपाईँको लकडाउनले गर्दा एकजना मात्रै छन्, एकजना मात्रै अगाडि उता गएको, पाँच छजना थियो, तिनजना जति बाहिर छ अहिले, अहिले दुईजना। अहिले लकडाउनले गर्दा कस्तो तपाईँको व्यापार चलिरहेछ अहिले? तपाईँको लकडाउनले जे शास्ति चाहिँ छैन, घरबेटीलाई गुजारा गर्न सकिरहेछ र अब जस्ट मेन्टेन चाहिँ भइरहेछ, सेफ चाहिँ छैन, त्यही नै ठुलो कुरा हो होइन। सबभन्दा मेन कुरो सबैको त्यही नै हो लकडाउनले गर्दाखेरि, उहाँ हो मेन काम गर्ने मान्छे चाहिँ तपाईँको। हेलो साथी, हाम्रो मेरो चाहिँ यो युट्युब भ्लगमा के तपाईँको नाम दिउँ न, हाम्रो बादल भान्जाको तपाईँ यसो वर्कर रहेछ नि त होइन, तपाईँको नाम के हो भन्नु त एकचोटि। सन्देश ठाकुर, सन्देश ठाकुर, कहाँ हो घर चाहिँ तपाईँको? सरलाई हो, ए सेयर मेम्बर नै हुनुहुन्छ, ए तपाईँ पनि सेयर मेम्बर रहेछ, ए दुईजना हुनुहुन्छ उहाँ, तपाईँहरू दुईजनाले सेयर मेम्बर गर्नुभएको हो खास चाहिँ। जम्मा कति लाग्यो यो वर्कसप खोल्नुलाई? वर्कसप लिएको चाहिँ कति लाग्यो? 15 लाख जति, 15 लाखमा लिनुभएको। मन्थली भाडा चाहिँ कति छ? 40 जति भ्याउँछ है, ए मन्थली भाडा 40 हजार है। अनि त्यत्रो हुन्छ त भान्जा?
17-18 वर्ष मा तपाईले चाहिँ सुरु गर्नु भयो छ के मेन कुरा? अ 17 वर्ष म तपाईको 16 वर्ष काम गरेर र तपाई 2.5 वर्ष काम म आफैले गरे। अ यो भान्जाको आफ्नै क्यान्टिन हैन? भान्सा अब स्टाफ होला हैन? यहाँ चाहिँ उहाँको स्टाफ होला चाहिँ व्यवस्था गर्दै गर्छ यहाँ है। टराहरु छ यहाँ नेरी खाने कुराको व्यवस्था यहाँ नेरी बाइक राखेछ यहाँ नेरी उहाँको कबाडी सामानहरु चाहिँ राखे गरेछ यहाँ नेरी यता टोइलेट उहाँको उत्सव भर यस्तै छ दामी दामी छ ल उहाँले चाहिँ खोल्नु भएको कम्ती 15 वर्ष भइसक्यो छ बिस्तारै गर्नु न Jangan pergi ya, dah. Ini harus jalan dulu. Lah, banji pasang lah, tak kau ini. Lah, pasang lah. Biasa jalan ya, nah.